नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले शेयर प्रिमियम रकमबाट बोनस शेयरको लाभांश वितरण गर्दा हिनामिना गरेको आशंका उब्जिएको छ। लाभांश वितरणमा आयकर ऐन 2058मा भएको व्यवस्था अनुसार आय गणना र आयकर खर्च व्यवस्था नगरी आफ्नो लेखा प्रस्तुत गरेको भेटिएपछि राजस्व अनुसन्धान विभागले चासो दिएको छ। विभागले अनुसन्धान अघि बढाएको बताएको छ। यो विषय चाहिँ खास के हो भने आयमा समावेश हुनुपर्ने विषय, जुन कुनै पनि कम्पनी मर्ज हुँदा अथवा कुनै तरिकाले जुन आय आयको रूपमा त्यो प्राप्त हुन्छ, दायित्व पनि आउँछ, सम्पत्ति पनि आउँछ, आय पनि आउँछ, होइन, त्यो प्राप्त भएको रकमलाई आयमा समावेश गरेर अनि आयकर तिर्नुपर्ने हुन्छ हाम्रो नियमअनुसार। तर आय नमानेर त्यसलाई चाहिँ पुँजी मानेर पुँजीको रूपमा त्यसलाई ट्रिट गरिएको र आयमा गणना नगरिएकोले गर्दाखेरि यसमा चाहिँ आयकर निर्धारण होस्, राजस्व चुहावट भयो, आयकर चुहावट भयो, यसमा निर्धारण होस् भनेर उजुरी आएको थियो। त्यसैको आधारमा हामीले चाहिँ त्यो अहिले छानबिनको क्रममा छ। इन्भेस्टमेन्ट ब्याङ्कले नेपाल वित्तीय प्रतिवेदन मान 3 बिजनेस कम्बिनेसनको व्यवस्था अनुसार नाफा नोक्सान हिसाबलाई छुट्टै शीर्षकमा देखाएको छैन। उक्त शीर्षकलाई स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीका विभिन्न शीर्षकमा देखाउँदा ब्याङ्कको कारोबारलाई लिएर आशंका उब्जिएको हो। यो पनि अब स्पष्ट रूपमा हाम्रो कानुनमै व्याख्या गरिएको छ कसरी जाने भनेर, होइन, अब त्यो उहाँहरूले गरेको गल्ती देखियो भने कानुन अनुसार नै अब जरिवाना अथवा दण्डित हुनुपर्ने बाध्यता छ, होइन, त्यही हिसाबले नै उहाँहरूले चाहिँ त्यो पेनल्टी भोग्नुपर्ने अवस्था हुन्छ। अनि करचली कति भएको छ, त्यसमा बिगो कति कायम हुन्छ, दण्ड जरिवानाको कुराहरू हुन्छन् कि त्यसमा, त्यो कति कायम हुन्छ त्यसको आधारमा अनि अदालतमा मुद्दा जान्छ। मुद्दा गएपछि अदालतमा त्यसमा बहस हुन्छ, बहस भएपछि त्यसमा अदालतले फैसला गर्छ। फैसला गरेपछि अनि त्यही अनुसार अदालतको निर्णयअनुसार हामी अगाडि बढ्छौँ। आयकर ऐन 2058 दफा 118 र सोही ऐनको दफा 119 बमोजिमको ब्याज तथा सोही ऐनको दफा 121 बमोजिम लाग्ने शुल्क समेत गणना गरी राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2058 दफा 23 बमोजिमको माग दाबीले मुद्दा दायर गर्ने तयारी विभागमा रहेको छ। अनुसन्धानकै क्रममा रहेकाले विभागले कति रकम बिगो र जरिवाना तिराउने प्रश्न खुलाएको छैन। आरोप पुष्टि भए हालसम्मकै ठूलो बिगो र जरिवाना हुने विभागको भनाइ छ। क्यामेरामा निर्जला राईका साथ रेखा श्रेष्ठको रिपोर्ट।